लामो समयसम्म मधु कैटबले जस्तो दुःख दिएर कमलको फूल हल्लाएर सूर्य चिन्हलाई धक्का दिएर हँसिया हतौडालाई दुजा दुजा पारेर हाम्रो यात्रा का बाटामा खाल्टा खाल्टा खनेर लामो समय दुःख दिएर अस्तिका दिन त एउटा पूर्जा लिएका र दल बने दलको पूर्जा कस्तो बुद्धि होला यत्रो महासागर जस्तो पार्टी निर्माण भएको छ जसले देश बनाउने अभियान हाकेको छ यत्रो महासागर जत्रो पार्टी छ जहाँ पौडी खेल्न पुगेन भनेर खाल्टो खन्छ पर्थे खोपिल्टो खन्छ केपी ओलीमा सुधारको कुनै पनि लक्षण नदेखिएपछि प्रतिगमनका कदमहरूबाट पछि हट्ने कुनै पनि सङ्केत नदेखिएपछि गरिएका जम्मै सहमतिहरूलाई देखावटी सहमतिको रूपमा मात्रै नक्कली सहमतिको जामा पहिर्याउने कामहरू गर्न थालिसकेपछि अनि आफ्नो टाङ मुनि छिराउने नियत देखिसकेपछि हाम्रो सामुहरू कुनै बाटो भएन। अहिले यसै गरी आरोप प्रत्यारोपमा उत्रिएका छन् केपी शर्मा ओली र माधव कुमार नेपाल। नेकपा एमाले बनाउन सँगै साथमा रहेका यी नेताहरू अहिले एकले अर्कोलाई जति सकिन्छ खुइल्याउने महाअभियानमा सामेल छन्। एमालेमा लामो समय नेतृत्व गरिसक्नुभएका माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेपछि तिक्ततापूर्ण भाषण झन चर्कदो छ। दुई तिहाईको सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उत्पन्न विवाद अन्तत एमाले विभाजनमा आएर टुङ्गिएको हो। एमालेमा माधव कुमार नेपाललाई निषेध गर्दै कारवाही गरेपछि पार्टी विभाजनसम्म पुगेको थियो। अहिले पनि एमालेका अध्यक्ष ओलीले भने माधव कुमार नेपालकै कमजोरी औँलाइरहनु भएको छ। पानी समातेर कसम खान्छन्, तिम्रो कुरा सुन्दिन, तिमीले सम्झाएको बुझ्दिन, तिमीले सम्झाएको मान्दिन, धरो धर्म मान्दिन भन्छ, के गर्नु, ऊ अर्कै बाटो समातिसकेका छ, सम्झाउँदा मान्दैन, नराम्रो कुरा हो तर भइसक्यो। अब यसमा चिन्ता गरेर बस्ने होइन, म कमरेडहरूलाई भन्न चाहन्छु, एक दुईजना एक दुईटा पात खस्तैमा पिर मानेर रुख डल्दैन। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालले भने ओलीले प्रतिगामी कदम सच्याउन तयार नभएपछि नयाँ पार्टी पुनर्गठन गर्नु परेको तर्क गर्नु भएको छ। साथै नेपालले समाजवादी ओलीको जस्तो पार्टी नहुने भन्दै एक कार्यकाल मात्रै नेतृत्वमा रहने प्रतिबद्धता पनि जनाउनु भएको छ। नयाँ पुस्ताका व्यक्तिहरू योग्य सक्षम बन्दै जाउन् र नयाँ पुस्तालाई हामी नेतृत्व हस्तान्तरण गर्दै जानेछौँ। हामी जसरी पनि यो सत्तामा कुर्सीमा टिकिरहने गरी बसिने छैन, एक कार्यकालभन्दा बढी म त्यो पार्टीको नेतृत्वको अध्यक्षको पदमा बस्नेवाला छैन। त्यसो हुनाले त्यो अरू जस्तो नक्कली घोषणा होइन। नेपाली राजनीतिमा पार्टी विभाजन भएपछि एकले अर्कोलाई गाली गलोज गर्ने कुरा त्यति नौलो होइन, तर आफ्नोमा हुँदा त्यही नेता उच्च नैतिकवान भएको भन्दै प्रशंसा गर्ने र छुट्टिना साथ भेट हुनै नपर्ने र इतिहासकै सबैभन्दा कलङ्कको पात्र जस्तो गरी गाली गलोजमा उत्रने प्रवृत्तिमा भने परिवर्तन आउन जरुरी छ। नेकपा एमालेको विभाजन किन र के का लागि थियो त्यो भविष्यले पुष्टि गर्दै जाला, तर नेताहरूको आवेगी पूर्ण र प्रतिश्रुति भाषणले भने समाजलाई सही गन्तव्यतर्फ लैजाने छैन। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।